रिटर्नीको ज्ञान, सिप, पुँजी र जाँगर समृद्ध नेपाल निर्माणको दिगो आधार भन्ने ब्यानरमा आबद्ध वैदेशिक रोजगारीबाट फर्केका युवाहरूको प्यारो संगठन हो रिटर्नी फेडरेसन नेपाल। अवसरको खोजीमा वा बाध्यतावश देश छाडेर वैदेशिक रोजगारीका लागि गएका नेपाली युवाहरूको स्वदेशमै केही गर्न अघि बढौँ भन्ने एकताबद्ध अठोटको अगुवाई गर्छ रिटर्नी फेडरेसन नेपालले। आजको युग माइग्रेन्ट जनशक्तिबाट अछुतो छैन, चाहे त्यो अमेरिका होस् वा नेपाल। वैदेशिक शिक्षा, सिप, पुँजी, प्रविधि र लगानीमा स्वदेश बनाउने सपना हरेक विकासशील मुलुकले लिएको अठोट हो। नेपालले पनि त्यही अठोट लिएको छ। त्यसको अभिन्न अङ्ग रिटर्नी फेडरेसन हो भन्ने हाम्रो ठम्याइ छ। प्रवासमा रहँदा हातमा सिप, पाखुरीमा श्रम गर्ने जाँगर र मुटुभरि नेपाल आमाको माया बोकेका इमान्दार नेपाली युवाहरूको युवा र स्वरोजगारलाई सँगसँगै लैजान चाहने एकताबद्ध पहल हो भनी हामीलाई चिनिदिए पुग्छ। तसर्थ रिटर्नी फेडरेसन इतिहासको भोगाईबाट सिर्जित वैचारिक शक्ति हो। समृद्ध मुलुक बनाउनका लागि सम्भावना भरिएको अनुभवयुक्त ऊर्जाशील सदस्यहरूको क्रियाशील संस्था हो। इन्चार्ज समेत रहनुभएका एमाले केन्द्रीय सदस्य डाक्टर सूर्य पाठक रिटर्नी फेडरेसनबारे भन्नुहुन्छ। विदेशमा लामो समय बसेर नेपालमा फर्किनुभएका साथीहरूले नेपालमा योगदान गर्ने उद्देश्यका साथ रिटर्नी फेडरेसनको स्थापना भएको छ। यसले स्वाभाविक रूपमा नेकपा एमाले अगाडि सारेको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई साकार पार्ने उद्देश्य पनि बोकेको छ। तसर्थ आज देशव्यापी रूपमा रिटर्नी फेडरेसनले एउटा सञ्जालको निर्माण गरेको छ। यसको मुख्य ध्येय भनेको नेपालमा उत्पादनको वृद्धि गर्ने र राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने कुरातर्फ नै केन्द्रित छ। यसै सिलसिलामा स्थापना भएको यो सङ्गठनले आफ्नो 1 वर्ष कार्यकाल सम्पन्न गरेको छ र दोस्रो कार्यकालमा प्रवेश गर्दैछ। म यसमा धेरै यो सङ्गठनलाई सफलताको शुभकामना दिन चाहन्छु। विक्रम सम्वत 2046 सालको परिवर्तनपछि नेपाली युवाहरूमा मुलुकमै केही गर्न सकिएला भन्ने सपना भर्खरै पलाउँदै थियो। तर विडम्बना नै भन्नुपर्छ, बहुदलीय प्रजातन्त्र आगमनको 4 वर्ष नपुग्दै मुलुक सशस्त्र द्वन्द्वको अन्त्यहीन चपेटामा फस्यो। राजनैतिक अस्थिरताले युवाहरूको केही गर्नुपर्छ भन्ने सपनालाई तुहाइदियो। युवाहरूको स्वरोजगारको त कुरै छाडौँ, सयौं युवाहरू द्वन्द्वका कारण निराश बन्दै गए। गाउँदेखि सहरसम्म बिलखबन्द परिस्थितिले युवाहरू विदेशिने क्रम ह्वात्तै बढ्यो। मुलुकमा केही गर्ने वातावरण नभएपछि लाखौं युवाहरू कोही बाध्यतावश, कोही पढाइका लागि भनेर विदेशको भूमिमा पुगे। श्रम शक्ति बाहिरिने ब्रेन ड्रेनको त्यो क्रम आजसम्मै जारी छ। मुलुक बनाउनु छ भने विदेशको भूमि नै अन्तिम गन्तव्य होइन, बरु स्वदेशमै केही गर्छु भनेर फर्कनु नै सही गन्तव्य हो भन्ने हाम्रो निष्कर्ष छ। यो वैदेशिक रोजगारका क्रममा विश्वका विभिन्न मुलुकमा पुगेर श्रम पसिना पोखेर स्वदेश फर्किएका नेपालीहरूलाई देशव्यापी रूपमा सङ्गठित गर्दै एकीकृत गर्दै उनीहरूको पुनर्स्थापनाको सवालमा, उनीहरूको पहिचानको सवालमा र यही देशमा गरी खाने वातावरण निर्माण गर्नको लागि चाहिँ नि हर तरहले चाहिँ नि प्रोत्साहनको लागि चाहिँ नि निर्मित भएको सङ्गठन। राज्यले रेमिट्यान्सलाई मात्रै प्रोत्साहन गर्ने, तर त्यही रेमिट्यान्स मार्फत राज्यको अर्थतन्त्र निर्माणमा योगदान गरेका प्रवासी नेपालीहरू स्वदेश फर्किसकेपछि उनीहरूको अवस्थाको बारेमा जानकारी नराख्ने, उनीहरूलाई यही देशमा कसरी चाहिँ पुनर्स्थापित गर्न सकिन्छ, कसरी उनीहरूले सिकेर आएका सिप, अनुभव, पुँजीलाई चाहिँ नि एकीकृत रूपमा परिचालन गरेर उद्यमशीलता अथवा सिप अनुसारको रोजगारीमा कसरी यो देशमा चाहिँ नि एउटा श्रमशील वर्गको विकास गर्न सकिन्छ भनेर राज्यको ध्यान कहीँ नपुगेको र हातमा केही न केही सिप र पुँजी समेत भएका लाखौंको सङ्ख्यामा रहेका रिटर्नी माइग्रेन्टहरू यो देशमा अल्मलिएर हिँड्नुपर्ने परिस्थिति देखिएकोले त्यो परिस्थितिमा सुधारको लागि चाहिँ यो सङ्गठनको आवश्यकता। विदेशमा गएर पनि युवाहरू आफ्नो गाउँठाउँ, आफ्नो समाजको सेवा गर्दै राजनीतिक रूपमा जोडिन थाले। नेपाली माटो, नेपालको भूमि, आफ्नो समाज, आफ्नो संस्कृति छाड्न कसले सक्छ र? देशका लागि केही गर्नुपर्छ भन्नेहरू प्रवासमै पनि राजनैतिक रूपमा सङ्गठित हुन र समाज विकासमा जोडिन छाडेनन्। यो रिटर्नी फेडरेसन नेपाल यस्तो संस्था हो जो नेपालीहरू बाध्यताले होस् अथवा विभिन्न परिस्थितिले होस् वैदेशिक रोजगारका लागि विदेशमा जान्छन् र त्यहाँ गएर पनि उनीहरू चुपचाप लागेर बस्न सक्दैनन्। हरेक नसासम्म देशको माया छ, त्यो पनि आफूले काम गरेको पार्टीको माया छ। विभिन्न देशमा गएर उनीहरूले सङ्गठनहरू जन्माएका छन्। त्यहाँ
सम्पर्क कमिटीहरू बनाएका छन्, पार्टीका कमिटीहरू बनाएका छन्। त्यहाँ गएर पनि उनीहरूले त्यत्तिकै काम गरेका हुन्छन् जतिको काम नेपालमा राजनैतिक दलका नेताहरूले गरेका हुन्छन्। तर दुःख लाग्दो कुरा के हो भन्नुहुन्छ भने जब तिनीहरू स्वदेशमा फर्कन्छन्, स्वदेशमा फर्केपछि उनीहरूले राजनैतिक पहिचान गुमाउँछन्। यहाँका राजनीतिक दलका नेताहरूले उनीहरूलाई चिन्दैनन्। अनि विदेशबाट फर्केको मान्छे त तपाईँको यहाँ र राजनीतिक दलमा जोडिनै सकेन, पृष्ठभूमि बनाउनै सकेन। त्यो भएपछि हामीले के विचार गऱ्यौँ भने जन्मजात राजनीतिमा लागेको मान्छे स्वदेशमा हुँदा पनि पार्टीको निम्ति त्यत्तिकै योगदान गरेको छ, विदेशमा गएर अर्काको देशमा काम गर्दा पनि त्यति नै योगदान गरेको छ। विगत 5 वर्षदेखि हामीले अनावरत रूपले पार्टीसँग समन्वय गरेर छलफल गरिरह्यौँ, सङ्घर्ष गरिरह्यौँ कि वैदेशिक रोजगारबाट फर्केका मान्छेहरूको छुट्टै एउटा सङ्गठन होस् जो पार्टीसँग सम्बन्ध होस् र उनीहरू त्यहाँ काम गरेर फर्केर आएपछि पनि म कहाँ जाने, कुन पार्टीमा भेट्ने, कसलाई भेट्ने, मेरो जिम्मेवारी के हो, म कसरी सङ्गठनमा काम गर्ने, कुन भूगोलमा जाने, यी समस्याहरू उनीहरूलाई नआउन्। सिधै उनीहरू एउटा आफ्नो मातृभूमिमा फर्किसकेपछि मूल पार्टीमा आए जस्तै रिटर्निङ फेडरेसनको कार्यालयमा आउँछन्। उनीहरूले त्यहाँ काम गरिरहेका हुन्छन्, त्यही कामको अनुपातमा यहाँ आउँछन् र यहाँ हामी भूगोलमा जिम्मेवारी दिन्छौँ। फेडरेसन आज नेपालमा आफ्नो पहिलो वार्षिक दिवस मनाउन जुटिरहेको छ। विगतको गौरव लाग्दो इतिहासको जगमा वर्तमानमा उभिएर सुनौलो भविष्यको सपना कोरलिरहेको छ। करिब 5 वर्षको निरन्तर सङ्घर्षपछि आजको संरचना बनेको फेडरेसन वार्षिक दिवस मात्र मनाउँदैछ कि कुनै नयाँ भिजनसहित अगाडि बढिरहेको छ भन्ने बारे सङ्गठनका अध्यक्ष चन्द्रबहादुर रुकाहा यसरी प्रकाश पार्नुहुन्छ। सङ्गठन हाम्रो 2078 पुस 16 गते स्थापना भएको हो र स्थापनासँगै हामीले यसलाई चाहिँ सङ्गठन विस्तारमा हामीले समय चाहिँ दियौँ। जस्तै 53 जिल्लाहरूमा चाहिँ हाम्रो चाहिँ जिल्ला सङ्गठन बनेको छ। 5 वटा प्रदेशमा 170 भन्दा बढी पालिकाहरू र वडा लेभलहरूमा चाहिँ हामीले सङ्गठन निर्माण गरेका छौँ। हामीसँग जोडिने साथीहरू अब अहिले चाहिँ करिब 30,000 सदस्यहरू चाहिँ जोडिनु भएको छ। वैदेशिक रोजगार अध्ययन व्यवसायमा कम्तीमा पनि एउटा भिजा वर्ष भनेर 2 वर्ष विदेशमा बिताएर फर्केका चाहिँ नेपाली दाजुभाइहरूलाई चाहिँ हामीले हाम्रो सङ्गठनको सदस्यता चाहिँ बनाउन सक्छौँ। अबको वर्ष स्थापना दिवससँगै हामीले चाहिँ मूलतः हाम्रा उद्देश्य अनुसारको चाहिँ कार्यक्रमहरूमा चाहिँ फोकस गर्दैछौँ। जागिरे जुन मनोविज्ञान छ त्यो जागिरे मनोविज्ञानलाई चाहिँ उद्यमशीलताको मनोविज्ञानमा चाहिँ हामीले परिवर्तन गर्ने र त्यसरी चाहिँ सिप तालिमहरू सञ्चालन गर्दैछौँ। अर्को वैदेशिक रोजगार सम्बन्धी जति पनि हाम्रा चाहिँ अब विकृति विसङ्गतिहरू छन् तिनीहरूमा काम गर्ने र यसमा चाहिँ आवश्यक नीति निर्माण गर्ने कुराहरू, लबिङ गर्ने, एडभोकेसी गर्ने कुराहरू चाहिँ हामीले चाहिँ यसरी चाहिँ गर्छौँ। र यो दुईटा मुख्य कुराहरूमा चाहिँ वैदेशिक रोजगारको समस्यामा र उद्यमशीलता अभियानमा चाहिँ हामीले जोरदार रूपमा चाहिँ अब हाम्रो कार्यक्रमहरूलाई अगाडि बढाउँदैछौँ। 54 जिल्लामा सङ्गठन विस्तार भइसकेको छ भने 7 प्रदेशदेखि केन्द्रसम्म यसको बनिबनाउ साङ्गठनिक संरचना स्थापित भइसकेको छ। अबको दिनमा 77 वटै जिल्लादेखि वडा तहसम्म यसको सङ्गठन विस्तार गर्ने हाम्रो अठोट छ। स्थानीय पालिकादेखि प्रदेश सरकार र केन्द्र सरकारसम्म नै नयाँ सोचका साथ काम गर्ने गरी फेडरेसन अघि बढिरहेको छ। वैदेशिक रोजगार तथा वैदेशिक अध्ययनबाट फर्केका कृम युवाहरूलाई लिएर तिनको अनुभव, पुँजी, सिप, शिक्षा तथा श्रमलाई एकीकृत ढङ्गले लगानी गर्ने बारे योजना बनाइरहेको छ। हामीसँग थुप्रै प्रोग्रामहरू छन्। हामीले वार्षिक कार्यक्रमै बनाएका छौँ। सबैभन्दा पहिले हामी सङ्गठन विस्तारलाई नै प्राथमिकता दिनेछौँ। हामी 77 वटा जिल्लामा र सबै पालिकामा र वार्ड स्तरीय हामी सङ्गठन निर्माण गर्छौँ। सङ्गठन निर्माण गरिसकेपछि वैदेशिक रोजगारबाट फर्केका मान्छेहरूको हामीले डेटा सङ्कलन सुरु गरिसकेका छौँ। 50,000 भन्दा बढी मान्छेहरूको डेटा आइसकेको छ। उनीहरूले कुन सिप सिकेर आए, के कुरा लिएर आए, त्यो सिपलाई हामी स्वदेशमा उत्पादनसँग जोड्न चाहन्छौँ। त्यहाँ उनीहरूले सिकेर आएका सिपहरूलाई हामी राज्यसँग, स्थानीय सरकारसँग, प्रदेश सरकारसँग समन्वय गरेर त्यो सिपलाई, त्यो ज्ञानलाई, त्यो अनुभवलाई हामी स्वदेशमा उत्पादनमा जोड्न चाहन्छौँ। यसको लागि हामीले विभिन्न ट्रेनिङहरू सञ्चालन गरिरहेका छौँ। सामूहिक रूपमा हामी उद्यममा जोडिनको लागि साथीहरूलाई प्रोत्साहन गर्छौँ र वैदेशिक रोजगारबाट फर्केर आउँदा ल्याएको केही सीमित पुँजी हुन्छ, त्यो पुँजीलाई उत्पादिक ठाउँमा होइन, उत्पादन गर्ने ठाउँमा कसरी प्रयोग गर्न सकिन्छ भनेर हामीले त्यो साथीहरूलाई प्रयोग गरिरहेका छौँ। यसको लागि हामीले लामो एउटा कार्यक्रम बनाएका छौँ। विदेशबाट फर्केको मान्छे फेरि विदेश फर्कनु नपर्ने
र उसका परिवारहरू देशभित्रै आश्रित हुने र बाँकी हाम्रा पुस्ताहरूले यहाँ पनि केही गर्न सकिने रहेछ भन्ने कुरा देखाउने खालको अभियानमा हामी लागिरहेका छौँ। वैदेशिक रोजगारीबाट फर्केका हर युवालाई यही अठोटमा हातेमालो गर्न हामी अपिल गर्न चाहन्छौँ। मुलुक फर्किसकेका युवा मित्रहरूलाई हाम्रो हिँडाइको तालमा ताल र सुरमा लय मिलाएर हिँड्नका लागि निमन्त्रणा गर्न चाहन्छौँ। अवश्य पनि त्यो हामी अपिल गर्छौँ। तर सँगै चाहिँ म के भन्न चाहन्छु भने पहिला त हामी फर्किएका रिटर्नीहरू नै सङ्गठित भएर हामी उत्पादनमा लागेर उद्यम व्यवसायमा लागेर र नेपालमा जुन चाहिँ हामीले सुरु गरेका चाहिँ उत्पादन व्यवसायहरूको लागि एउटा अनुकूल वातावरण नीति निर्माण गर्नेदेखि लिएर पोलिसी मेकिङ लेभलमा हामीले त्यो एउटा वातावरण बनाइसकेपछि आम रूपमा चाहिँ हामीले चाहिँ वैदेशिक रोजगारमा गएका युवाहरूलाई चाहिँ फर्कन चाहिँ आह्वान गर्छौँ। र अहिले नयाँ सरकार बनिरहेको छ र वातावरण चाहिँ नयाँ उद्यमीहरूको लागि वातावरण अझै पर्याप्त भइसकेको छैन र त्यसको वातावरण बनाउने चाहिँ काम चाहिँ हामी रिटर्नीहरूले गर्छौँ। र त्यो सँगै हामीले आम रूपमा चाहिँ युवाहरूलाई चाहिँ अनि फेरि नेपाल फर्केर नेपालमै उत्पादनमा लाग्न र व्यवसायमा लाग्नलाई चाहिँ हामीले अपिल गर्छौँ। यो सुन्दर परिकल्पनालाई साकार पार्ने दिशामा केही व्यक्तित्वहरूको निर्णायक भूमिका रहेको सत्य रिटर्नी फेडरेसन बिर्सन सक्दैन। घनीभूत क्रियाशीलता, चरणबद्ध छलफल तथा योजनाबद्ध गतिविधि पश्चात युवा नेता कमरेड माधव ढुङ्गेलको विशेष पहल र प्रवासबाट फर्केका कमरेडहरूको अगुवाईमा फेडरेसनले यो आकार ग्रहण गरेको हो। 2077 साल पौष 27 गते उत्तम अधिकारीको संयोजकत्वमा नेकपा एमालेको जनसङ्गठनका रूपमा आबद्ध हुने विशेष निर्णयसँगै यसले पार्टीको जनवर्गीय सङ्गठनको हैसियत आर्जन गरेको हो। 2078 साल पुस 16 गते नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीबाट चाहिँ घोषणा भएको यो नेकपा एमालेको जनसङ्गठन हो। यो पुस 16 गते यसले आफ्नो पहिलो वर्ष पार गरेर दोस्रो वर्षमा प्रवेश गरिरहेको यो उल्लासमा यो ऐतिहासिक अवसरमा हामी प्रथम स्थापना दिवस सप्ताहव्यापी कार्यक्रम गरेर मनाइरहेका छौँ। श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको प्रमुख आतिथ्य आदरणीय नेतागण कमरेड खगराज अधिकारी, कमरेड सुजिता साक्य, कमरेड ढुङ्गेल सहितको उपस्थितिमा 16 पुस 2078 का दिन भक्तपुरको जर्मन होम्समा भेला भएका करिब 400 रिटर्नीहरूले फेडरेसनको विधान, नीति तथा कार्यक्रम घोषणा पत्र सहित रिटर्नी फेडरेसनको 79 सदस्यीय केन्द्रीय कमिटीको अनुमोदन गरेको थियो। उक्त घटना फेडरेसनको इतिहासको स्वर्ण पाना हो। यसरी नेपालकै सर्वाधिक जनप्रिय पार्टी नेकपा एमालेको राजनीतिक मार्गदर्शनलाई आफ्नो मुख्य मार्गदर्शक सिद्धान्त मान्दै राजनीतिक, सामाजिक तथा मुलुक समृद्धिको महाअभियानमा हामी फेडरेसनका माध्यमबाट होमिएका छौँ। तत्कालीन नेकपाका महासचिव समेत रहनुभएका आदरणीय नेता कमरेड विष्णु पौडेलले फेडरेसनका लागि दिएको 4 बुँदा मार्गनिर्देशन हामी सम्झिरहेका छौँ। त्यस्तै पार्टीका सम्बद्ध नेतृत्वगणको भूमिका हामी बिर्सन सक्दैनौँ। रिटर्नी अगुवाहरूमा चन्द्रबहादुर रोकाहा, विनोद प्रसाद भट्टराई, जेपी सापकोटा लगायत अग्रज कमरेडहरूको अथक प्रयास फेडरेसन रूपी हाम्रो घरको जगको शिलान्यास हो भन्ने कुरा फेडरेसनले सदैव उच्च मूल्याङ्कन गर्नेछ।